गर्दै जानुस् ओमको उच्चारण, आफूलाई पूर्ण आज्ञा चक्रमा स्थित गरिदिनुहोस्। बाह्यका कुनै पनि सद्बोधहरू बाह्य चिन्तनमा आफ्नो मनलाई नलगाउनुहोस्, केवल अन्तरात्मामा आफूलाई स्थित गर्नुहोस्। अन्तर्मनद्वारा नै परब्रह्म परमात्माको अनुभव र अनुभूति गर्न सकिन्छ। गर्दै जानुहोस् ओम। शांत सौम्य युक्चित एकाग्रता कहबेर पूर्ण शांत बस्छौं। सूक्ष्माति सूक्ष्म गहिराईमा आज्ञा चक्रमा आफूलाई तटस्थ गर्छौं। शरीरमा कुनै हलचल नहोस्। एकचित्त एकाग्रताको साथमा पूर्ण दृढ संकल्प दृढ निश्चय गरेर अति सूक्ष्म रूपमा ज्योतिको ध्यान गर्छौं। अभ्यास गर्दै गर्दै अगाडि बढ्छौं। ज्ञान चक्षुद्वारा नै पूर्णताको बोध हामी सबैले गर्न सकिन्छ। जबसम्म साधना गर्दैनौं, ध्यानमा योगारूढ भएर अगाडि बढिँदैन, पूर्ण ज्ञानको अधिकारी बन्न सकिँदैन। अज्ञान रूपी अन्धकारलाई नष्ट गर्नको लागि विवेक रूपी ज्ञानद्वारा समस्त जीवनलाई बुझ्न, अपवित्र भएको परब्रह्म परमात्माको साक्षात्कार गर्न सर्वप्रथम आवश्यकता पर्छ साधनाको नै। साधना उपासनाद्वारा नै त्यो चिजलाई हामीले बुझ्न सक्छौं। वास्तविक ज्ञानको अनुभव र अनुभूति पनि केवल परम्परागत रूपमा योगमा तटस्थ भएर हामी अगाडि बढ्दै जान्छौं, दिन प्रतिदिन निरन्तर अभ्यास गरिरहन्छौं भने मात्रै हामीले आज्ञा चक्र ज्ञान चक्षुको उदय भएपछि मात्रै पूर्ण ज्ञानको अधिकारी भइन्छ। शास्त्रका मतहरू अनेक छन्। शास्त्रमा धेरै कुराको व्याख्या विश्लेषण गरेको हुन्छ। जबसम्म शास्त्रले दिएको मार्ग निर्देशनलाई हामीले अपनाउँदैनौं, त्यसलाई जीवनमा धारण गर्दैनौं, अनुभव गर्दैनौं, अनुभूति गर्दैनौं, पूर्ण आत्मिक सुख र आनन्दको प्राप्ति हुँदैन। त्यसको लागि स्वयंले अभ्यास गर्नुपर्छ। त्यस्तै गुरुले हामीलाई मार्ग देखाउनु भएको छ। मार्गद्रष्टा हुनुहुन्छ। चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जसरी भगवान श्री कृष्णले अर्जुनलाई दिव्य चक्षु प्रदान गर्नुभएको थियो, त्यही अनुसार गुरुले पनि हामीलाई सद्गुरुदेव भगवानले हामीलाई दिव्य चक्षु प्रदान गरेको अवस्था छ। त्यो दिव्य चक्षुद्वारा हामीले पूर्ण ज्ञानलाई प्राप्त गर्न सक्छौं। तर सत्य त्रेता द्वापर कली साक्षात् परब्रह्म परमात्मा हुनुहुन्थ्यो, त्यही भएर दिव्य चक्षु प्रदान गर्नुभयो। अहिले मार्ग देखाएर, सत्य र असत्यको बोध गराएर, शङ्का र उपशङ्काबाट माथि उठाएर पूर्ण सत्यको खोजलाई, जो पुरातन छ, सनातन छ, जो परम्परागत युक्त छ,
जुन साधनाको माध्यमबाट अनेकौं ऋषिहरूले परब्रह्म परमात्माको पूर्ण साक्षात्कार गरेका छन्, त्यो ज्ञान त्यो ध्यानलाई दिव्य चक्षुको माध्यमबाट हामीलाई प्रदान गर्नुभएको छ। त्यही ज्ञानलाई हामीले जीवनमा उतार्न सकियो, धारण गर्न सकियो र मन्त्र मूलम गुरु र वाक्यम, गुरुका सबै वाक्यलाई मन्त्र समान मानेर अनुसरण गर्दै अगाडि बढ्दै जान्छौँ भने हामीले पनि त्यो दिव्य चक्षु प्राप्त गर्न सक्दछौँ। आफैभित्र भएको दिव्य चक्षुको लागि स्वयं अभ्यास र अनुभूति गर्न जरुरी छ। अभ्यास गरौँ अनि मात्रै अनुभव हुन्छ। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। आज्ञा चक्रको चक्षुद्वारा नै वास्तविक ज्ञानको प्राप्ति हुने हो। जबसम्म आज्ञा चक्र खुल्दैन, त्यसको साक्षात्कार गर्न सकिँदैन, पूर्ण ज्ञानको अधिकारी भइँदैन। बाह्य ज्ञान छ तर अन्तर्ज्ञान हुन सक्दैन। आत्माको ज्ञान ब्रह्म ज्ञानको लागि आज्ञा चक्र अर्थात् पूर्ण ब्रह्म ज्ञानको लागि आज्ञा चक्र खुल्न एकदमै जरुरी छ। अनि मात्रै पूर्ण आनन्दको प्राप्ति गर्न सक्छ साधकले। बाह्य रूपमा त अनेकौं साधकहरूले आनन्द प्राप्त गरेका छन्, तर अन्तर्हृदयबाट पूर्णताको छैन। किन भन्दा त्यो कस्तो आनन्द प्राप्त गरे, क्षणै रुष्टा क्षणै रुष्टा, रुष्टा तुष्टा क्षणै क्षणै, क्षणभरको लागि आनन्दमा मस्त भए र आफ्नो जीवन बर्बाद गरिरहेको अवस्था छ। एकतिर आफ्नो जीवनको महत्त्वलाई बुझेनन्। म को हुँ, वास्तवमा मेरो पहिचान के हो, त्यतातिर हामी गएनौँ। त्यही भएर पूर्ण जो कहिल्यै नष्टै हुँदैन, नाश नै हुँदैन, त्यसको लागि त स्वयं अनवरत रूपमा अगाडि बढ्दै अभ्यास गर्नुपर्छ। हामी सबै निरन्तर रूपमा अभ्यास गर्दै आइरहेका छौँ। आज अन्तिम दिवस यहाँहरू सबैलाई ज्ञात नै छ। साधनाको अन्तिम कहिल्यै हुँदैन। ध्यान यहाँहरूलाई जुन सिकाइएको छ त्यसको सुरुवात अब हुन्छ। हजुरले जुन दिन अभ्यास गर्ने प्रयास गर्नुहुन्छ, हिजोसम्म त के थियो भन्दा जे कुराहरू मैले भने त्यही अनुसरण गर्दै बढ्नु भएको छ। अब स्वयं जब अभ्यास गर्नुहुन्छ भोलिबाट, अनि मात्रै ध्यानको सुरु हुन्छ। सुरुवातको दिनमा रूपमा लिन सकिन्छ। त्यही भएर अन्त होइन, सुरु हुँदैछ भन्ने भावना मनमा राख्ने, दृढ सङ्कल्प गर्ने, दृढ निश्चय गर्ने, सबै बन्धनबाट मुक्त हुने प्रयास गर्ने। जुन बन्धनमा बाँधिदा साधना गर्न अत्यन्तै कठिन हुन्छ, बिस्तारै बिस्तारै त्याग्दै जानुपर्छ। बन्धनको अर्थ कर्म नगर भनेको होइन, कर्म गर्नुपर्छ। हर साधकले कर्म गर्नुपर्छ। कति आवश्यकता छ त्यतै गर्नुपर्छ। त्योभन्दा धेरै गर्न जरुरी छैन। जति हजुरको जीवन चलाउनको लागि आवश्यक चिज के चाहिन्छ त्यति कर्म गर्नुहोस्। त्योभन्दा धेरै इच्छा आकाङ्क्षा नराख्नुहोस्। केवल ब्रह्मको चिन्तनमा आफूलाई लगाउनु भयो भने हजुरका इच्छा आकाङ्क्षा सबै पूर्ण हुन्छ, पूर्णताको प्राप्ति हुन्छ। त्यही भएर जति आवश्यक छ त्यति कर्म गर्ने, अन्य बेलामा साधना लगाउने। अन्य बेलाको जुन समय छ, अरू समय पूर्ण साधनामा हजुरले स्थित गराउन सक्नुभयो, त्यो समयको महत्त्वलाई बुझ्न सक्नुभयो भने हजुरले आफ्नो जीवनलाई बदल्न सक्नुहुन्छ।
आफू मात्र नभएर चराचर जगतमा भएका प्रत्येक प्राणीहरूको उद्धार गर्न सकिन्छ। उद्धरेदात्मनात्मानम् योगम युञ्जन मदाश्रय, मेरो आश्रय जो हुन्छ नि, योग तत्त्ववेत्ता पुरुषले नै मलाई प्राप्त गर्न सक्छ, जान्न सक्छ भनेर भगवान् श्रीकृष्णले श्रीमद् भगवद् गीता श्रीमद् भागवत महापुराण एकादश स्कन्ध मा उल्लेख गर्नुभएको छ, बताउनु भएको छ। उद्धवलाई जब ज्ञान दिनुभयो अणिमा महिमा लगीमा जति पनि छन् साधनाको पूर्ण व्याख्या श्रीमद् भागवत एकादश स्कन्द अध्याय 14-15 मा वर्णन गरिएको छ। यहाँ स्वयंले पनि हेर्न सक्नुहुन्छ। कति सिद्धि प्राप्त गर्न सकिन्छ, कस्तो कस्तो खालको सिद्धि साधकले प्राप्त गर्न सक्छ अभ्यास गर्यो भने। किन भन्दा हामीले अभ्यास गरिएन, केवल शास्त्र अध्ययन मात्रै गरियो भने पूर्ण हुँदैन। त्यसको लागि स्वयं अभ्यास गर, स्वयं अनुभव गर, अनि मात्र विश्वास हुन्छ। भनेको भरमा त हामीलाई उपलब्धि हुँदैन। अमृत पाइन्छ भनेर हुँदैन, पान गरेपछि मात्रै वास्तविक त्यसको पहिचानलाई, त्यसको स्वादलाई हामीले बुझ्न सक्छौँ। देखेर बुझिँदैन, पिउनु पर्छ, पान गर्नुपर्छ। त्यस्तै साधनामा पनि लेखेको भरमा हामीले हुँदैन, त्यसलाई जीवनमा धारण गरियो। असल गुरुको सान्निध्यमा रहेर, किताबमा पढेर अध्ययन गरेर साधनामा लाग्यो भने फेरि जीवन बर्बाद हुन्छ। यसका पनि एउटा नियम छ। त्यो नियमभित्र रहेर श्वास प्रश्वासको गतिलाई र कुन कुन क्रिया गर्नुपर्छ, कसरी अभ्यास गर्नुपर्छ, सुरुमा निर्देशन अवश्य चाहिन्छ। त्यही भएर असल गुरुको सान्निध्यमा बसेर जसले साधना गर्दछ, अभ्यास गर्दछ, उसले मलाई जान्दछ, मलाई प्राप्त गर्दछ। त्यस्तो तत्त्ववेत्ता योगी महापुरुषले भनेर भगवान् श्रीकृष्णले गीताको माध्यमबाट अर्जुनलाई बताउनु भयो। तर अर्जुनको माध्यमबाट चराचर जगतमा भएका हरेक प्राणीहरूलाई त्यो सन्देश प्रवाह गर्नुभएको छ भगवानले। इति गुह्यम् इदं शास्त्रम मिद मुक्तम मया नघ, अर्थात् इदं मुक्तम मया नघ, यो अत्यन्तै गुह्य शास्त्र मैले तिमीलाई बताएँ, अति गोपनीय छ भनेर भगवान् श्रीकृष्णले जुन गीताको 15औं अध्याय अन्तिम श्लोकमा भन्नुभयो, इति गुह्यम् इदं शास्त्रम मिद मुक्तम मया नघ, अर्थात् यो गुह्य शास्त्र हो, तर पनि मैले तिमी माथि कृपा गरेर प्रदान गरेँ। जुन साधना, जुन ध्यान हामीले गरिरहेका छौँ, यो पनि अत्यन्तै गुह्य छ। बाह्य रूपमा हामीले यसलाई सिकाउँदैनौँ। जो इच्छुक छ, जसलाई भित्रैबाट चाहना छ साधना गर्ने, प्रबल इच्छा राख्दछ, जो परम्परागत युक्त छ, जो परम्परामा रत छ। किन भन्दा जबसम्म हामीले गलामा कण्ठी ऊर्ध्वपुण्ड धारण गर्दैनौँ तबसम्म पात्र बनिँदैन। पात्र बन्नको लागि सर्वप्रथम गुरुबाट वर्णित दीक्षित हुनुपर्छ, अनि मात्रै हामी योग्य एउटा पात्र बन्छौँ। त्यो पात्र भएपछि के हुन्छ भन्दा गुरुले दिएको त्यो मन्त्र जपद्वारा मनको शुद्धि हुन्छ, चित्तको शुद्धि हुन्छ, मनमा रहेका अनेकौं विकारहरूलाई नष्ट गर्न सक्छौँ। अनि त्यति भइसकेपछि गुरुको सान्निध्यमा रहेर जब हामी साधना गर्छौँ अनि मात्रै हामीलाई सहज हुन्छ। कर्म एकतिर छ, साधना एकतिर छ, सम्भव हुँदैन। त्यही भएर यो पात्र बन। गुह्य शास्त्र हो, गुह्य ज्ञान हो,
ज्ञानलाई योग्य अधिकारीलाई मात्रै प्रदान गर्नुपर्छ, जसले चाहना राख्छ, भित्रैबाट ब्रह्मसँगको, आत्मा र परमात्मासँगको चाहना राख्छ। वास्तवमा मेरो पहिचान के हो, म को हुँ भन्ने चाहना राख्छ, जिज्ञासा मनमा उत्पन्न हुन्छ भने त्यस्तो साधकले ध्यान योग गर्नुपर्छ। ध्यान योगका अनेकौँ फाइदाहरू छन्। डिप्रेसन, फ्रस्ट्रेसन, मानसिक रोगी साधक अनेकौँ ठाउँमा दुखाइहरूको पनि निराकरण गर्ने। सबैभन्दा पहिलो फाइदा भनेको बुद्धिको विकास हुन्छ। ध्यान योग गर्यो भने स्मरण शक्ति अत्यन्तै तेज हुन्छ, सोच्ने क्षमता प्रबल हुन्छ र हामीभित्र भएको भाइरसलाई नष्ट गर्ने काम गर्छ, सफा गर्छ। जब हामी नाद गर्छौँ नि, जब हामी क्लिमकार आदि गर्छौँ नि, जसरी ल्यापटप मोबाइल आदिमा एन्टिभाइरस हाल्नुपर्छ, यसरी गर्नाले हाम्रो शरीरभित्र भएको जति पनि भाइरस छ नि, एन्टिभाइरसको काम गर्छ नादहरू गर्दाखेरिमा। यो विज्ञानको भाषामा। तर अध्यात्म चिन्तनको दृष्टिकोणले हेर्छौँ भने जब हामीले क्लिमकार आदि गर्छौँ, काम, क्रोध, लोभ, मोह, मद, मत्सर आफूभित्र भएका आदि जो सूक्ष्म, अति सूक्ष्म रूपमा जुन बसेको विकारहरू हुन्छ, त्यो सम्पूर्णलाई निकालेर स्वच्छ पवित्र निर्मल बनाउने काम गर्छ। योग्य अधिकारी एउटा पात्र बनाउँछ अनि ध्यानमा योगारूढ भएर त्यो साधकले पूर्णताको प्राप्ति गर्न सक्छ। त्यही भएर साधना सर्वोपरि मार्ग हो। सर्वो गोपाल नन्दन भने जस्तै यो पनि एउटा सर्वोपरि मार्ग हो, जसलाई विज्ञानको पनि विज्ञान भनिन्छ, जो आफैमा विज्ञान छ भनिरहनु पर्दैन। किन भन्दा साधना गर्ने साधकको भाइब्रेसन, साधना गर्ने साधकले गरेको जुन स्थान हुन्छ, त्यो स्थानबाट 36 देखि 40 किलोमिटर एरियाको जुन भाइब्रेसन हुन्छ, त्यहाँको वातावरण कीटाणु जीवाणुहरू जस्ता जति पनि नदेखिने चिजहरू हुन्छन्, ती स्वतः नै नष्ट भएर वातावरणको शुद्धि पवित्र बनाउने काम गर्छ। र प्रत्येक प्राणीले त्यो साधना गर्ने साधकबाट आएको ऊर्जा लिएर आफूलाई धन्य गर्न सक्छ, पवित्र गराउन सक्छ। र प्रत्येक प्राणीमा जब त्यो ऊर्जा आउँछ, त्यो एरियाभित्र कुनै जीवाणु, कुनै भाइरस प्रवेश गर्न सक्दैन। यो विज्ञानले पनि प्रमाणित गरेको छ। त्यही भएर हामीले नेपालभरिमा 50 देखि 100 जना समाधिस्थ साधक बनाउन सक्छौँ भने हामी सम्पूर्ण चराचर जगतमा विद्यमान प्राणीहरू कहिले दुःख कष्ट सहनु पर्दैन। पूर्ण आनन्दको प्राप्ति हर साधकले गर्न सक्छ। कुनै भाइरसहरूले आक्रमण गर्दैन। कई बेर हुङ्कारको नाद गर्छौँ, गर्दै जानुहोस् हुङ्कारको नाद। बाहिरका सबै शुद्धबुद्ध आफै बन्द हुँदै जान्छन्, छोड्दै जान्छन्। आत्मामा स्थित गर्ने प्रयास गर्नुहोस् आफूलाई। जब हामी ओंकार गर्छौँ, बाह्यका चिन्तनहरू शून्य अवस्थामा, हामी शून्य अवस्थामा जब अगाडि बढ्दै बढ्दै गइन्छ, सबै शून्य, कुनै चिज सुनिँदैन, केवल ब्रह्म चिन्तनमा, त्यो ज्योतिमा आफूलाई अनुरक्त गर्न सक्छौँ।
केवल ज्योतिको मात्रै हामीलाई भान हुन्छ, अरू केही देखिँदैन, अरू केही सुनिँदैन, अरू केही रहँदैन। किन भन्दा पूर्ण ऊ मात्रै छ, अरू सबै हामी सबै अपूर्ण हो। गर्दै जानुस् न, अहिले छौँ एकछिन, फेरि छैनौँ। त्यही भएर पूर्णतालाई प्राप्त गरेपछि स्वयं परिपूर्ण भइन्छ। अनि उपनिषदले भनेको छ ब्रह्मविद ब्रह्मैमभवति, जसले ब्रह्मको साक्षात्कार गर्दछ, जसले ब्रह्मलाई हृदयमा धारण गर्दछ, जसले त्यो ब्रह्मको पूर्ण श्री विग्रहको साक्षात्कार गरेको छ, त्यस्तो तत्त्ववेत्ता पुरुष पनि ब्रह्म समान नै हो है, त्यो ब्रह्म नै हो। किन भन्दा आत्मा र परमात्माको सन्धि, आत्मालाई परमात्मामा मिलाइदियो भने एउटै हुन्छ। हामी त भगवानको अंश हो, अंशीलाई अंशसँग मिलायो भने एउटै हुन्छ। त्यही भएर परमात्मा मिलाइसकेपछि उपनिषदले भनेको ब्रह्मविद ब्रह्मैव भवति, अर्थात् ऊ पनि ब्रह्म नै हो है। त्यस्तो साधक ध्यान शङ्का छ न उपशङ्का, सत्य र असत्यको पूर्ण बोध गर्नको लागि नै साधना गर्नुपर्छ। गर्दै जानुस् केही बेर नाथ, पूर्ण भावको साथमा एकचित्त गर्नुहोस् आज्ञा चक्रमा आफूलाई पूर्ण ध्यानस्थ भएर केवल अरू सबै चिजहरूलाई छोडिदिनुहोस्, केवल ज्योतिमा मात्रै आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। शरीरको मोह पनि नहोस्, बाह्य चिन्तनको कुरै छोडिदिनुहोस्, आफ्नो शरीरको पनि भान नहोस्। तब लाग्छ साधना, तब हुन्छ ध्यान, तब हुन्छ पूर्ण साक्षात्कार। गर्दै जानुस्। पूर्ण शान्त बस्छौँ, केही बेर आज्ञा चक्रमा एकचित गर्छौँ आफूलाई। बाह्यको सुधबुध स्वतः बन्द हुन्छ अनि भित्र ब्रह्मलाई साक्षात्कार गर्न सकिन्छ। बाह्य कुनै हलचल नहुनुहोस्, शरीरमा कुनै हलचल नहोस्, केवल एकचित्त गरेर त्यही टिकाउनुहोस् आफ्नो मनलाई। शरीरको बिल्कुल चिन्ता छोडिदिनुहोस्, हजुरको शरीर कहीँ जाँदैन। एकछिन शरीर दुख्छ तर तत्काल ठिक भइहाल्छ। शरीर दुख्नुको पहिलो कारण के हो भन्दा मनले हजुरलाई आफ्नो बसमा गर्दैछ है। त्यही भएर मनको बसमा नहुनुहोस्, मनलाई स्वयं आफ्नो बसमा गराउनुहोस्। बारम्बार प्रयास गर्छ, धेरै चिजबाट अभ्यास गर्दा गर्दा उसले प्रयास गर्छ कहाँ गएर यसलाई छुटाउने, कहाँ गएर मैले यसलाई जक्रियो भने, बाँध्यो भने यसले साधना गर्न छोड्छ, मेरो बसमा हुन्छ भनेर पर्खिरहेको छ, बसिरहेको छ। अनेक उपायहरू गर्छ अनि कतिखेर हाम्रो शरीर दुख्न थाल्छ, खुट्टा दुख्न थाल्छ, कतिखेर टाउको भारी भए जस्तो महसुस हुन्छ। अभ्यास छैन, त्यही भएर उसले आक्रमण गरिरहेको छ। जब हामी दिन प्रतिदिन त्यसको भान नराखेर केवल हामीले ज्योतिमा मात्रै आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ भने एक दिन ऊ पनि डराउँछ, छोड्छ। गर्दा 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 दिक्क लाग्छ अनि ऊ हट्छ। हटिसकेपछि आनन्दै आनन्द। केही दिनको अभ्यासले जीवन परम आनन्द बनाउन सकिन्छ भने किन अभ्यास नगर्ने, किन निरन्तरता नदिने हामीले। विशेष गरेर आज अन्तिम दिन परात्पर परब्रह्म अखिलेश्वर
जो कृष्णं वन्दे जगद्गुरुं, कृष्णस्तु भगवान स्वयं, षोडश कलाले युक्त, जिसको कृपा अनुकंपा द्वारा भाग्योदयेन बहुजन्म समर्जितेन अनंत जन्म को पुण्य इकट्ठा गरेर साधना गर्ने सौभाग्य प्राप्त गर्न सकिँदैन जबसम्म उसको कृपा हुँदैन। केवल पुण्य को इकट्ठा गरेर साधना गर्न पाउने भए हरेक मानवले प्राप्त गर्न सक्थेन। त्यो त कृष्ण कृपा हुनुपर्छ, गुरु कृपा हुनुपर्छ, अनि मात्रै सम्भव छ। जसरी श्रीमद् भागवतको रसस्वादन गर्नको लागि अनेकौं श्रोताहरू विद्यमान हुन्छन् छिमेकमा, तर योग्य पात्र जसमाथि परब्रह्म परमात्माको कृपा छ त्यो व्यक्ति मात्र त्यो पण्डालमा पुग्दछ। त्यो पनि त्यस्तै हो। कृष्ण कृपा र गुरु कृपा नभएसम्म साधना गर्ने अवसर प्राप्त हुँदैन, त्यो दिन आउँदैन। त्यही भएर भगवानको अथाह अनुकम्पाद्वारा हामीले अनवरत रूपमा साधना गरिरहेका छौँ। यसलाई निरन्तर हामी सबैले राख्नेछौँ। जसको गुणगान शब्दले वर्णन गर्न सकिँदैन। स्वयं ब्रह्माजीले भन्नुभएको छ, शब्दमा जसको व्याख्या गर्न सम्भवै छैन। सबैको हृदयस्थ विराजित श्री राधा रानी भगवान श्री कृष्णको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै हामी सबैका मार्ग नियन्ता पथ प्रदक्षिण, जसको अनुकंपा कृपा द्वारा केवल एउटै कृपा दृष्टिद्वारा ब्रह्मसँगको एकीकार भइहाल्छ। आत्मा र परमात्मा, सत्य र असत्यको ज्ञान बोध गर्न सक्छौँ। जो सबैको तारणहार हुनुहुन्छ, भगवान परब्रह्म परमात्मा हाम्रो पालनहार हुनुहुन्छ। सद्गुरुदेव हाम्रो तारणहार हुनुहुन्छ। किन भन्दा उहाँले तार्ने काम गर्नुहुन्छ। साधना सिकाउने, मार्ग देखाउने, मार्ग देखाइसकेपछि त्यो साधनाबाट जब उसले सिद्धि प्राप्त गर्छ, साधनामा ऊ अगाडि बढ्दै जान्छ, ऊ स्वतः नै तर्छ। जसको जन्म, मनुष्यको जन्म अनेक हुन्छ, गुरुदेवको त अवतार हुन्छ। मनुष्यका अनेक जन्म हुन्छन्। कीट पतंग आदि अनेकौं योनि पछाडि मानव देह परब्रह्म परमात्माले अनुकम्पा गरेर, कृपा गरेर हामीलाई दुर्लभ मानुषो देहो, श्रीमद् भागवत एकादश स्कन्धले भन्छ, यो दुर्लभ छ मानव देह, अति दुर्लभ छ। यो त भगवान भक्त वत्सल दीनानाथको कृपाद्वारा कृपा गर्नुभयो, कृपा दृष्टि भयो र आज हामीले प्राप्त गरेका छौँ। अति दुर्लभ छ मानव देह। देवताहरू पनि लालायित छन् धरतीमा आउनको लागि। मानव देह प्राप्त गर्यो भने कमसेकम मोक्ष त प्राप्त गर्थ्यौँ होला। यो भोग्योनिमा बस्न त पर्दैन थियो होला। कल्पना परिकल्पना गर्दै भगवानसँग एउटै बिन्ती गरेछन्, हामीमाथि हजुरले कृपा गर्नुभएको छ, खुसी हुनुहुन्छ भने मलाई मृत्युलोकमा जन्म लिने वरदान दिनुहोस् भनेर अनेकौं देवताहरूले पुकार गर्दछन्। हामीलाई त त्यत्तिकै प्राप्त भएको छ। भगवानले अनुकम्पा गर्नुभएको छ। त्यही भएर दुर्लभ मानुष, यो दुर्लभ मानवलाई, दुर्लभो मानुष देह देही नाम क्षणभङ्गुर, फिर के हो? क्षणभङ्गुर हो देवनको यो शरीर क्षणभङ्गुर छ, नित्य छैन, अनित्य छ। किन भन्दा अहिले छ भोलि छैन, कतिखेर नष्ट हुन्छ कसैलाई थाहा छैन, ज्ञान छैन, बोध छैन। त्यही भएर साधना गर्न चाहने साधक र उपासकहरूले बेलैमा ब्रह्म चिन्तनमा लाग्नु पर्छ। भगवानले के यो शरीर
तिमीले गएर भोग गर, यो गर, त्यो गर भनेर प्रदान गर्नुभएको होइन। दिव्य साधनाद्वारा मलाई प्राप्त गर। मलाई प्राप्त गरेपछि प्राप्त गर्न केही बाँकी नै रहँदैन। जन्म मृत्युको चक्र बन्धनबाट मुक्त भएर श्रीनित्य वृन्दावन मेरो धामलाई प्राप्त गरे भनेर भगवानले यो मानव देह प्रदान गर्नुभएको हो। तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। अति दुर्लभ छ, तर साधना गर्ने हो भने दुर्लभ पनि छैन, अति सरल पनि छ, सुगम पनि छ। हरेक चिज दुर्लभ छ। कर्म गर्न सजिलो छ, प्राप्ति गर्न सजिलो छ, कठिन हुन्छ, तर त्यसमा लागि पर्यो। पढ्न सजिलो छ, छैन। अध्ययन गर्दै गर्दै जाँदा उसले सफलता प्राप्त गर्ने हो। कुनै पनि चिज उसले जीवनमा गर्छ भने सुरुवातमा सबै कठिन नै लाग्छ, गाह्रो हुन्छ। जब अभ्यास गर्दै जान्छ नि, अनि उसले त्यसबाट सफलता प्राप्त गर्दै गर्दै अनेकौं सिँढीहरू चढ्दै चढ्दै उच्च शिखरमा पुग्छ। त्यस्तै साधनाको पनि एउटा पाटो छ। जब हामी जिरोमा हुन्छौँ नि, जिरोबाट अभ्यास गर्दै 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 जाँदाखेरिमा 100 मा पुगिन्छ। अनि त्यो उच्च शिखर नित्य वृन्दावन धामलाई हामी सबैले प्राप्त गर्न सक्छौँ। त्यो सम्भव छ। त्यही भएर यो मानव देहलाई सार्थक कसरी गर्ने भन्दा ब्रह्मचिन्तनद्वारा, ब्रह्मको अनुभव, अपवित्र ब्रह्मलाई धारण गरेर त्यो ब्रह्मको साक्षात्कार गरेर हरेक प्राणीहरूलाई साक्षात्कार गराउन सक्ने त्यस्तो शक्ति हामीलाई गुरुले प्रदान गर्नुहुन्छ। त्यही भएर गुरुको अवतार हुन्छ, जन्म हुँदैन। भगवानको अनुकम्पा अथाह कृपाद्वारा गुरुको सान्निध्यता हामीले प्राप्त गर्छौँ। अनि जसले भवबन्धनबाट मुक्त गराउनुहुन्छ, जो सदैव आनन्द कर प्रसन्न मुद्रामा, आनन्दित मुद्रामा ज्ञान स्वरूपम निज भावयुक्तम, सम्पूर्ण शास्त्रको जसले ज्ञान राख्दछ, जसले सम्पूर्ण, जसमा स्वयं पूर्ण छ, जसको संकल्प मात्रले सारा संसार जलमय थलमय बन्दछ, त्यस्तो परम तत्त्व परब्रह्म परमात्मालाई जसले जान्दछ, त्यसको ज्ञान राख्दछ, जसलाई त्यसको ज्ञान छ, ज्ञान स्वरूप निज भावयुक्तम, जो भावनामा बग्दैन कहिले, सत्य र असत्यमा जो सदैव अडिग रहन्छ। योगीन्द्र मिड्यम भवरोग वैद्यम, योगीको पनि परम योगी, हामी संसार बन्धनमा फसेका प्रत्येक साधकको जो वैद्य छ, वैद्यको काम गर्दछ, जसले एउटा दबाई खुवाएर संसार रूपी बन्धनबाट मुक्त गराइदिन्छ। त्यो दबाई हो साधना, ध्यान योग, मन्त्र योग, लय योग, अनेकौं योगहरू छन्। श्रीमत् गुरुम नित्यमहम नमामि स्मरामि, यस्तो गुरुलाई हामीले नित्य स्मरण गर्दछौँ, प्रणाम गर्दछौँ। गुरु त्यो हो जसले अर्काको अवगुणमा पनि गुण देख्दछ, अवगुणलाई हेर्दैन, त्योभित्र के गुण छ भनेर हेर्दछ, निगाल्दछ। गुरु स्वभावले चिनिन्छ। गुरुको स्वभावलाई हेर्नुहोस्, उसले कस्तो कपडा लगाएको छ, कस्तो हावभाव छ, त्यसरी हामीले गुरुलाई चिन्न सकिँदैन। गुरुको स्वभाव कस्तो छ, आचार कस्तो छ, विचार कस्तो छ उसको। तत्त्ववेत्ता पुरुष जसले परम तत्त्वलाई जानेको हुन्छ नि, उसलाई बाह्य चिन्तनसँग सम्बन्धै हुँदैन, ऊ त अन्तर्चिन्तनमा रत छ। जति नै हामीले राम्रो कपडा लगाए पनि हाम्रो शरीरबाट प्रत्येक पल पल मैल आइरहेको हुन्छ। गुरुले त हामीभित्र भएको बाह्य महललाई हामीले गङ्गाजीमा गएर स्नान गर्छौँ, तर गुरु कृपा भयो भने, गुरुको कृपा हुन्छ भने अन्तर्रूपी मैललाई धोने काम गुरुले हाम्रो गर्नुहुन्छ।
त्यो शक्ति त्यो कृपा प्रदान गर्नुहुन्छ। त्यही भएर गुरु साक्षात् परब्रह्म, साक्षात् परब्रह्म भनियो। किन भन्दा जसले ब्रह्मको साक्षात्कार गराउँदछ त्यो गुरु नै साक्षात् परब्रह्म गुरु हो। किन भन्दा परब्रह्मलाई प्राप्त गराउनको लागि स्वयं आफूले पहिला ब्रह्मलाई हृदयमा धारण गरेको हुनुपर्छ, साक्षात्कार गरेको हुनुपर्छ, नभएर त सम्भव छैन। त्यही भएर उसलाई परब्रह्म भनिन्छ। अरूबाट सम्भव छैन। जीवनमा जुन दिन हामीले असल गुरुको प्राप्ति गर्छौँ त्यही दिन हाम्रो भाग्यको उदय हुन्छ। त्यही दिन हाम्रो अन्धकार दूर भएर ज्ञान रूपी विवेकको उदय हुन्छ। यस्ता परम वन्दनीय प्रातस्मरणीय जसको अनुकम्पाबाट साधनामा अगाडि गर्ने प्रेरणा, सान्निध्यता, कृपा दृष्टि प्राप्त गर्न पाएँ। आजसम्म जति पनि मैले यहाँहरूलाई राम्रो ज्ञान दिएको छु त्यसलाई गुरु कृपा र गुरुका वाणीहरू सम्झेर यहाँहरूले जीवनमा धारण गरेर त्यसलाई निरन्तरता दिनुहुनेछ। र अन्य चिजहरू नराम्रा, किन भन्दा बोल्दै जाँदा राम्रो नराम्रो सबैबाट हुन्छ। जति पनि अवगुणहरू छन् त्यो मेरा हुन् भनेर यहाँहरूले त्यसलाई त्याग्दिनु हुनेछ। किन भन्दा गुरुमा कहिल्यै पनि अवगुण हुँदैन। गुरुले जति पनि मलाई ज्ञान दिनुभएको छ त्यो ज्ञानबाट उरेण हुन हामी कहिल्यै सक्दैनौँ, तर पनि प्रयास अवश्य गर्नुपर्छ। मेरा आराध्य श्री सद्गुरुदेव भगवानको चरण कमलमा बारम्बार कोटि कोटि नमन वन्दन गर्दछु। र यहाँहरू सबैलाई गुरुको कृपा, भगवत कृपा, सन्त कृपा र भगवान राधा रानीको कृपा दृष्टि सदैव प्राप्त होस्। सम्पूर्ण साधक साधिका भित्र विराजित श्री राधा रानीको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै सम्पूर्ण साधक प्रेमी सबैको चरण कमलमा कोटिशः नमन वन्दन गर्दै यहाँहरू सम्पूर्णलाई ब्रह्म प्राप्ति होस्, आज्ञा चक्रको साक्षात्कार गर्ने शक्ति, अनुकम्पा, कृपा प्राप्त होस् र यो साधनालाई यहाँहरू सबैले निरन्तर रूपमा अगाडि बढाउनु नै हुनेछ भन्ने भाव राख्दै, किन भन्दा मैले सुरुदेखि नै भन्दै आएको छु जीवनमा त्याग्न सिक्नुपर्छ अनि मात्रै साधक बनिन्छ। धूम्रपान, मद्यपान, खराब व्यक्तिको सङ्गत, किन भन्दा धेरै कुराहरूले हामीलाई साधनामा विघ्न गर्छ। जुन आहार लिन हुँदैन त्यो आहारको त्याग, शरीरप्रति पनि पूर्ण मोह नराखेर त्यसलाई पनि साइडमा राखेर साधना गर्नुपर्छ। ती सम्पूर्ण चिजहरूलाई यहाँहरू सबैले जीवनमा उतार्नुहुनेछ, धारण गर्नुहुनेछ भन्ने भाव राख्दै यहाँहरू सबैको मङ्गल कामना गर्दै यो ध्यानलाई यहीँ विश्राम गर्दछौँ र यहाँहरूको ध्यानको विश्राम होइन सुरुवात भएको यहाँहरूले बुझ्नुहुनेछ। किन भन्दा अब बल्ल हाम्रो पाइला सुरु हुन्छ अगाडि बढ्ने। त्यही भएर भोलिबाट नित्य रूपमा, हुन त मैले 4 देखि 6 बजे भने तापनि समय कतिखेर हुन्छ सकभर ब्रह्म मुहुर्तमा नै साधना गर्ने यहाँहरूले बानी बसाल्न सक्नुभयो, गर्नुभयो भने यहाँको जीवन मङ्गलमय पावनमय बन्नेछ। र छिटै सरल तरिकाले यहाँहरू सबैले आज्ञा चक्रको उत्थान भेदन गर्दै अन्य चक्रहरूको पनि उत्थान भेदन गर्दै समाधिस्थ बन्न सक्नुहुनेछ भन्ने भाव राख्दै फेरि पनि सद्गुरुदेव भगवानको शरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन, असतो मा सद्गमय,
तमसोमा ज्योतिर्गमय मृत्योमा अमृतम गमय। यहाँ सबैको कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यही भावका साथमा आफ्नो वाणीलाई विश्राम 3 पटक ओमको उच्चारण गरेर ध्यानलाई विश्राम गर्छौँ। ओम